नमस्कार दर्शकबिन, सदा झैं आज पनि तीनवटा नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। स्वदेश या विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नेपाल युट्युब च्यानलमा स्वागत पनि गर्न चाहन्छु। मैले आफूले जानेका बुझेका कुराहरू, विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जानुभएका वा वैदेशिक रोजगारीको सिलसिलाबाट नेपाल फर्कन चाहने नेपालीहरूको लागि आफूले जानेका बुझेका कुराहरू बताउने गर्दछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी अरू नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ र हाम्रो मेहनतको लागि एउटा लाइक पनि गर्न नबिर्सिनुहोला। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेका घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका प्रमुख समाचारतर्फ। मेन पावरको कारण युएई र साउदीमा अल्पत्र परेका नेपाली श्रमिकको उद्धार, प्रक्रिया पुरा गरेर विदेशमा अध्ययनका लागि जान गृह मन्त्रालयको आग्रह, त्यस्तै बस पल्टिँदा 8 जनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, टोलखा स्थित ट्रिपलाइज्ड इन्टोलमेन्ट पानलीबाट भिजिट भिसामा संयुक्त अरब इमिरेट्स युएई गई अल्पत्रमा परेका 8 जना नेपालीलाई सोही म्यान पावरले उद्धार गरी नेपाल ल्याएको छ। यो गुड न्युज हो। भिजिट भिसामा युएई पुराइ नेपालीहरू अल्पत्र पारेको खबर सार्वजनिक भएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल उद्धार गर्न निर्देशन दिएका थिए। नेपाल फर्कनेमा तनहुँका राजीव सुनवार र ज्ञानेन्द्र राणाबाट गोर्खाका सुनिल पन्थ र रमेश जङ शाह डलेल, डडेधुराका शिवराज पन्थ, मोरङका चिरायु सरदार, सुर्खेतका झक बहादुर थापा र शङ्खसभाका सन्तोष चापलागाई रहेका छन्। युएईको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिँदै भन्दै 12 जना नेपालीबाट जनै रु 7,50,000 दरले रकम लिएर युएई पठाई अल्पत्र पारेको उजुरीका आधारमा म्यान पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्सल टोलीले पक्राउ गरेको थियो। यसै गरी केही समय अघि साउदी अरबियामा बिरामी परि अल्पत्र परेका जाजरकोटका आइस राणालाई स्वास्थ्य उपचार गरी आज स्वदेश फर्काइएको छ। नेपाली दूतावासका कर्मचारी र श्रम सहचारीको टोलीले उनको उद्धार गरी स्थानीय अस्पतालमा उपचार गराइएको थियो। राणासहित साउदी अरबमा अल्पत्र परेका 4 नेपालीलाई आज स्वदेश फिर्ता गरिएको श्रम काउन्सिल शत्रुधन पोखरेलले जानकारी दिनुभएको छ। त्यस्तै गृह मन्त्रालयले वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीले सम्बन्धित देश र उक्त देशका शैक्षिक संस्थाको निर्धारण गरेको प्रक्रिया पुरा गरेर अध्ययनका लागि जान आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता एन सहसचिव फणिमणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गरी वैदेशिक अध्ययनका लागि जाने विद्यार्थी ठगिएको एन अल्पत्र परेको भन्दै सम्बन्धित देशका शैक्षिक संस्थाले निर्धारण गरेको प्रक्रिया पुरा गरेर मात्र अध्ययनमा जान आग्रह गर्नुभएको हो। गृह मन्त्रालयले इजाजत पत्र नलिई अनधिकृत रूपमा सञ्चालन भएका शैक्षिक परामर्शदाता संस्था अधिकृतहरूमा इजाजत नलिई अनलाइन रूपमा विज्ञापन गर्ने शैली, संस्था अवैध रूपमा विदेश स्थित विभिन्न देशका शैक्षिक संस्थाका प्रतिनिधिका रूपमा कार्य गर्न व्यक्ति उपर सरकारको निगरानी बढाएको बताएको छ। प्रवक्ता पोखरेलले गैर कानुनी रूपमा काम गरेका व्यक्ति एन संस्थामाथि नेपालमा भए जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालय र विदेशमा भएका नेपाली कूटनीतिक नियोगमा जानकारी सूचना वा उजुरी दिन आग्रह समेत गर्नुभएको छ। त्यस्तै मेक्सिको क्विटाना रु राज्यमा बस पल्टिँदा कम्तीमा 8 जनाको मृत्यु हुनका साथै अन्य थुप्रै घाइते भएको स्थानीय अधिकारीले पुष्टि गरेका छन्। क्युटना रु अभियोजनाको कार्यालयले जनाएअनुसार दुर्घटनामा एल इन्टिट सहर नजिकको लजारो कार्डनस नगरपालिकाको कन्टुलिसन कानुनगुन राजमार्गमा भएको थियो र पीडितहरूमध्ये 5 पुरुष र 3 महिला थिए। स्थानीय सञ्चार माध्यमका अनुसार अटोबस डे ओरिडेन्ट कम्पनीको उक्त बस निर्माण सामग्री बोकेको ट्रकसँग ठोकिएको थियो। नेसनल इन्सुरेन्स अफ पब्लिक हेल्थको तथ्याङ्क अनुसार सडक दुर्घटनाबाट मृत्यु हुनेको सन्दर्भमा मेक्सिको विश्वभर 7 र
लैटिन अमेरिका का तेस्रो स्थान में पर्दछ। दर्शकबिन आजको यो भिडियोमा तीनवटा अपडेट पाइसक्नु भएको छ। भिडियो के कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित